Hello friends, welcome to my channel Easy Learning. Easy Learning channel ko financial management bishay antargat aaja ko hamro topic raheko cha importance of financial management. A financial management ko function dekhi liyera isko concept ko hamile kura garisakeka chhau. Aba hami kura garne chhau isko importance ko. Ke kasto importance isko cha sanghatanharuma sanghatan ko uddeshya prapta garna ma isko ke kasto bhumika raheko huncha hami aaja herne chhau. कुनै पनि संगठन अथवा कुनै पनि व्यवसाय एउटा निश्चित उद्देश्य लिएर एउटा लक्ष्य लिएर आफ्नो कामहरू गरिरहेको हुन्छ स्थापना भएको हुन्छ र निर्धारित उद्देश्य प्राप्तिको लागि आवश्यक पर्ने वित्तीय स्रोतहरूको सिलेक्सन गर्ने र उपलब्ध स्रोतहरूको इफेक्टिभली प्रयोग गर्ने उपयोग गर्ने कार्यहरू यी सम्पूर्ण कार्यहरू वित्तीय व्यवस्थापन अन्तर्गत पर्दछ र इफेक्टिभ तरिकाले तर्जुमा गरिएको निर्धारण गरिएको फाइनान्शियल योजना प्लानिङहरू र त्यसको आदर्श रूपमा छनोट गरिएको वित्तीय विकल्पहरू र कुशलतापूर्वक सदुपयोग गरिएका इफेक्टिभली प्रयोग भएका रिसोर्सेसहरू साधनहरूले नै संगठनको के गर्छ त भविष्य निर्धारण गर्ने हुन्छ र वित्तीय व्यवस्थापनको यस प्रकारको महत्त्वलाई नै विस्तृत रूपमा म सिम्पल तरिकाले एक्सप्लेन गर्न जाँदैछु फर्स्टमा हेल्पफुल इन सेटिङ गोल वित्तीय व्यवस्थापनले कुनै पनि संगठनको लक्ष्य के हुनुपर्दछ त्यो लक्ष्य स्पष्ट रूपमा निर्धारण गर्न महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ र वित्तीय निर्णयको लागि संगठनले लक्ष्य संगठनको लक्ष्य मुख्यतया दुई किसिमको लक्ष्य हुन्छ यसमा पहिलो शेयर होल्डर्स वेल्थ मैक्सिमाइजेशन र दोस्रो प्रॉफिट मैक्सिमाइजेशन यी दुई लक्ष्यहरूमध्ये कुन लक्ष्य उपयुक्त हुन्छ जस्तै अहिलेको कन्टेक्स्टमा शेयर होल्डर्स वेल्थ मैक्सिमाइजेशन अंशधारहरूको पूँजी वृद्धि गर्ने उद्देश्य चाहिँ स्पष्ट रूपमा उल्लेख गरिएको हुन्छ यही उद्देश्य संगठनले लिएर आफ्नो कामहरू गर्नुपर्ने भन्ने कुरा तोकिएको हुन्छ र यो लक्ष्य संगठनको अंशधारहरू र स्टक होल्डरको लागि उपयुक्त हुने फाइदा हुने हुने खालको वित्तीय व्यवस्थापकहरूको लागि काम गर्नको लागि मार्गदर्शनको रूपमा निर्देशनको रूपमा पनि यसले काम गरिरहेको हुन्छ तसर्थ फाइनान्सियल म्यानेजमेन्टले लक्ष्य के हो र कुन लक्ष्य अनुसार आफ्नो कामहरू गर्नुपर्ने हुन्छ यी कामहरू कसरी गर्ने भन्ने कुरा सेट गर्नको लागि लक्ष्य निर्धारण गर्नको लागि सहयोग गरिरहेको हुन्छ जुन एकदमै महत्त्वपूर्ण रहन्छ वित्तीय व्यवस्थापनमा त्यस्तै सेकेन्ड नम्बरमा हेल्प इन इभ्यालुएटिङ पर्फर्मेन्स कार्य सम्पादनको मूल्याङ्कन गर्नमा मद्दत संगठनमा लक्ष्य हासिल गर्नको लागि विभिन्न फाइनान्सियल प्लानिङहरू गरिएको हुन्छ र त्यो फाइनान्सियल प्लानिङहरूको पूर्वानुमान गर्ने लक्ष्य अनुसार उपलब्धि हासिल भएको छ वा छैन के कस्तो स्थिति छ त्यसको इभ्यालुएसन गर्ने गर्नुपर्दछ र वित्तीय व्यवस्थापकले विगतको निर्धारण गरिएको जुन लक्ष्य निर्धारण गरिएको हुन्छ त्यो लक्ष्य अनुसार काम सम्पन्न भएको छ कि छैन काम भएको छ कि छैन लक्ष्य अनुरूप संगठनको पर्फर्मेन्स कस्तो भएको छ भन्ने कुराको इभ्यालुएसन गर्ने मूल्याङ्कन गर्ने काममा पनि मार्गदर्शनको रूपमा यसले आफूलाई इन्स्ट्रक्सन्सहरू दिइरहेको हुन्छ जुन एकदमै इम्पोर्टेन्ट कामको रूपमा रहेको हुन्छ थर्ड नम्बरमा हेल्पफुल इन एलोकेटिङ रिसोर्सेस स्रोतहरूको विनियोजनमा सहयोग कुनै पनि संगठनमा विभिन्न स्रोतहरू विभिन्न रिसोर्सेसहरू रहेको हुन्छ ती उपलब्ध स्रोतहरूलाई यदि हामीले प्रॉफिटेबल प्रोजेक्टहरूमा नाफामूलक आयोजनाहरूमा इफेक्टिभली प्रयोग गर्न सकियो अथवा बाँडफाँड गर्न सकियो भने मात्रै संगठनको उद्देश्य हासिल हुनमा लक्ष्य हासिल गर्नमा मद्दत पुग्दछ र यसमा पनि लङ टर्म रिसोर्सेस अथवा सर्ट टर्म रिसोर्सेस कसरी सङ्कलन गरिएको छ र सङ्कलन गरिएको कोषहरूलाई क्यासहरूलाई कुन कुन आयोजनाहरूमा कुन कुन प्रोजेक्टहरूमा कसरी बाँडफाँड गर्ने र यिनीहरूबीच कसरी प्रभावकारी तरिकाले एलोकेसनहरू गर्ने यी सम्पूर्ण कामहरू गर्नमा वित्तीय व्यवस्थापनले निकै ठुलो मद्दत पुर्याइरहेको हुन्छ र
resources or allocation gardakheri, resource srot haruko biniyojan gardakheri, mukhyataya sanghatanko uddeshyama ra nafamulak aayojanaharuma bishesh dhyan dinu parne huncha ra yo khalko nirnay lina athawa biniyojan garnako lagi vittiya byavasthapanle thulo madad puryaune gardacha. Fourth number ma optimum utilization of resources, srotaruko adiktam prayog. Kunai pani sanghatanharu ma srotaru resources haru limited raheko huncha, simit matra ma raheko huncha ra tyo simit matra ma raheko resources haru lai adhik se adhik rup ma uchit tarikale nafa arjan hune kisimle अधिकतम लाभ प्राप्त हुने गरी स्रोतहरुको बाँडफाँड गर्ने र यसको अधिकतम प्रयोग कसरी गर्ने के कसरी कुन-कुन क्षेत्रमा कुन तरिकाले गर्ने भन्ने कुरामा पनि कसरी बाँडफाँड गर्ने र प्रयोग कसरी गर्ने अधिक से अधिक प्रयोग कसरी गर्ने भन्ने कुरामा वित्तीय व्यवस्थापकले मदद गरिरहेको हुन्छ स्रोतहरुलाई एक त नाफा आर्जन गर्नको लागि हाम्रो लङ टर्म योजनाहरू परियोजनाहरूमा लगानी गर्ने हो कि अर्कोतिर दैनिक रूपमा जुन हाम्रो कामहरू गर्नुपर्ने हुन्छ त्यसको लागि आवश्यक मात्रामा पर्याप्त मात्रामा वर्किङ क्यापिटलको म्यानेजमेन्ट गर्नुपर्ने हुन्छ र यी लङ टर्म प्रोजेक्टमा अथवा वर्किङ क्यापिटल म्यानेजमेन्टमा के कसरी आफ्नो रिसोर्सेस लिमिटेड रिसोर्सेसहरूलाई बाँडफाँड गरेर अधिक से अधिक प्रयोग कसरी गर्ने भन्ने कुरामा पनि वित्तीय व्यवस्थापकले महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ फिफ्थ नम्बरमा एप्रोप्रिएट डिस्ट्रिब्युसन अफ रिटर्न प्रतिफलको उचित वितरण कुनै पनि संगठनको उद्देश्य प्राप्ति गर्नमा लक्ष्य हासिल गर्नमा अथवा नाफा आर्जन गर्नमा विभिन्न पक्षहरूले आफ्नो किसिमको योगदानहरू दिइरहेको हुन्छ ती पक्षहरू चाहे शेयरधनीहरू होस् अथवा ऋणदाताहरू होस् अथवा व्यवस्थापकीय कर्मचारीहरू होस् यी सम्पूर्ण पक्षहरूले आफ्नै किसिमले आफ्नो कामहरूबाट आफ्नो लगानीहरूबाट लक्ष्य हासिल गर्नमा छुट्टै योगदानहरू दिएको हुन्छ व्यावसायिक संगठनहरूमा यी विभिन्न पक्षहरूको छुट्टै महत्त्व रहेको हुन्छ र यी पक्षहरू बीच जुन संगठनले रिटर्न प्राप्त गर्दछ प्रतिफल हासिल गर्दछ त्यो प्रतिफललाई उचित तरिकाले वितरण गर्नुपर्ने हुन्छ जस्तै संगठनहरूको शेयरधनीहरूलाई लाभांशको रूपमा डिभिडेन्डको रूपमा होइन ऋणदाताहरूको लागि इन्ट्रेस्टको रूपमा ब्याजको रूपमा कर्मचारीहरूको लागि पारिश्रमिक तलबको रूपमा स्यालेरीको रूपमा र समाजले न्यायचित मूल्यमा गुणस्तरीय वस्तु तथा सेवा प्राप्त गर्ने अपेक्षा गरेका हुन्छन् र संगठनले आर्जन गरेको प्रतिफललाई यी विभिन्न पक्षहरूबीच न्यायोचित तरिकाले उपयुक्त तरिकाले वितरण गर्नमा पनि वित्तीय व्यवस्थापनले सहयोग पुर्याउँदछ जसलाई एप्रोप्रिएट डिस्ट्रिब्युसन अफ रिटर्नको रूपमा हामी लिन्छौँ सिक्स नम्बरमा कोअर्डिनेटिभ रोल समन्वयात्मक भूमिका कुनै पनि संगठनमा विभिन्न क्रियाकलापहरू हुने गर्दछ जुन क्रियाकलापहरूमा फाइनेन्सियल एक्टिभिटिजहरू वित्तीय क्रियाकलापहरूले प्रत्यक्ष रूपमा इफेक्ट गरिरहेको हुन्छ र विभिन्न संगठनहरूमा विभिन्न विभागहरू डिपार्टमेन्टहरूको छुट्टा छुट्टै भूमिका रहेको हुन्छ छुट्टा छुट्टै कामहरू क्रियाकलापहरू एक्टिभिटिजहरू रहेको हुन्छ र यी कामहरू बीचमा समन्वय मिलाउने समन्वय गर्ने र विभिन्न विभागहरू बीचमा पनि समन्वय कायम गर्नमा र विभागीय पक्षहरूदेखि लिएर यिनका विभिन्न क्रियाकलापहरू बीच कोअर्डिनेसन गर्ने कोअर्डिनेसन मेन्टेन गर्नमा पनि वित्तीय व्यवस्थापनले महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ र जुन एकदमै आवश्यक पनि हुन्छ यदि कोअर्डिनेसन भएन भने कामहरू प्रभावकारी रूपमा गर्न सकिँदैन सञ्चालनमा आउँदैन संगठनको उद्देश्य हासिल गर्नमा पनि कठिनाई हुन सक्दछ यस प्रकार कुनै पनि व्यवसायमा अथवा कुनै पनि संगठनमा फाइनान्सियल म्यानेजमेन्टको वित्तीय व्यवस्थापनको के कस्तो महत्त्व रहन्छ त भन्ने कुरा यी सम्पूर्ण बुदाहरूबाट हामीले स्पष्ट रूपमा बुझ्न सक्दछौँ यस प्रकार इम्पोर्टेन्स अफ फाइनान्सियल म्यानेजमेन्ट अन्तर्गत यी विभिन्न बुदाहरूबाट हामीले यसको महत्त्वको बारेमा बुझ्न सक्दछौँ र अहिलेको लागि यति नै
नेक्स्ट भिडियोमा अर्को नयाँ टपिक लिएर म अवश्य पनि आउने नै छु. थ्याङ्क यू फर वाचिङ इजी लर्निङ. किप वाचिङ, किप सपोर्टिङ इजी लर्निङ च्यानल.